प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिन अघि संसदलाई सम्बोधन गर्नुभएको छ। दरबार प्रतिनिधि सभामा तेस्रो पटक विश्वासको मत माग्दै प्रधानमन्त्री प्रचण्डले संविधानले भावना विपरीतका थरीथरीका विचलन रोक्न संसदसँग विश्वासको मत प्रदान गर्न आग्रह गर्नुभयो। दाहालले पछिल्लो एक वर्षमा काङ्ग्रेसभित्रका विचार समूहहरूको द्वन्द्वले सरकार र गठबन्धनमा पारेको प्रभावबाट आफू आजित भएको बताउनु भएको छ। उहाँले पछिल्लो एक वर्षमा काङ्ग्रेसभित्रका विचार समूहहरूको द्वन्द्वले सरकार र गठबन्धनमा पारेको प्रभावले आफू आजित भएकाले गठबन्धन फेर्नु परेको बताउनु भयो। गठबन्धनमा गरेको परिवर्तन वा समीकरणमा गरिएको परिवर्तनसँगै काङ्ग्रेसभित्रको आन्तरिक एकताको कारक बन्न पाएकोमा आफू सन्तुष्ट रहेको बताउनु भयो। परिवर्तन या समीकरणमा गरेको परिवर्तनसँगै काङ्ग्रेसभित्रको आन्तरिक एकत्वको कारक बन्न पाएकोमा म खुसी छु। सायद मेरो कदमले अब काङ्ग्रेसभित्र राम्रो एकता पैदा हुँदैछ। म नेपाली काङ्ग्रेसका नेता साथीहरूलाई र सबैलाई विशेष रूपले भन्न चाहन्छु, यो युद्ध विराम तपाईँहरूको बिचमा भएको छ प्रचण्डका कारणले, यसलाई थायी बनाउनु होला, यसलाई शान्तिमा बदल्नु होला, नेपाली कङ्ग्रेसलाई एकीकृत गर्ने नयाँ संकल्पमा बदल्नु होला, म खुसी नै हुन्छु। प्रधानमन्त्री दाहालले वर्तमान सत्ता गठबन्धन नेपाली काङ्ग्रेसको विश्वासघातको जगमा खडा भएको बताउनु भएको छ। उहाँले आफ्नो आलोचना गर्नेहरूप्रति लक्षित गर्दै उहाँले आफूले सत्याच्युत हुँदै कहिले सो गीत गाउँदै नहिँडेको बताउनु भयो। आफूले विगतमा पनि देश सङ्कटमा रहँदा प्रतिपक्ष नभई सरकारकै सहयोगमा लागेको स्मरण गराउनु भयो। मैले कहिले यो संसद र बाहिरको त्यस्तो शोक गीत त गाउँदै हिँडिनँ। मैले कहिले कसैलाई त्यस्तो आरोप लगाएर देशमा भूकम्प गयो, ठुलो धनजनको क्षति भयो, अब म प्रतिपक्ष छैन, यो सङ्कटको घडीमा म प्रधानमन्त्रीको साथमा छु भनेर सङ्कल्प यही रोस्टमबाट गरेको पनि म नेपाली कङ्ग्रेसका साथीहरूलाई एकचोटि स्मरण गर्न दिलाउन चाहन्छु। प्रधानमन्त्री दाहालले आफूले कहिले पनि राष्ट्रिय सहमतिको आधार तयार पार्ने काम गरेको बताउनु भयो।